सर्वप्रथम चाहिँ हामी मोमोलाई डिप फ्राई गर्नेछौँ। मोमो तपाईँले चिकन भेज जे पनि लिँदा हुन्छ। मोमोलाई डिप फ्राई गर्दा चाहिँ हामी हल्का गोल्डन ब्राउन कलरको गर्नेछौँ। मसँग चाहिँ अहिले माइस कट गरेको 1 टेबल स्पुन जिन्जर गार्लिक, डाइस कटमा काटेको 100 ग्राम जति अनियन, क्याप्सिकम र टमाटो रहेको छ। अब भने चाहिँ हामी एउटा फ्राई प्यानलाई बसाई 20 ग्राम जति हामी रिफाइन ओइललाई लिनेछौँ। रिफाइन ओइल तयारी हुँदै गर्दा चाहिँ ब्याटर तयार गर्नेछौँ। ब्याटरमा हामीले लिएको छौँ 1 टेबल स्पुन कर्नफ्लावर, त्यस पछाडि 1 टेबल स्पुन टमेटो सस, अनि त्यसै गरी हामी चिल्ली ससलाई पनि 1 टेबल स्पुन जति लिन्छौँ र त्यस पछाडि हामी सोया ससलाई पनि एड गर्छौँ। सोया सस एड गरिसके पछाडि यो ब्याटरलाई हामी मजाले घोल्नेछौँ। अब हाम्रो तेल गरम भइसकेको छ। अब ब्याटरलाई साइड लगाएर माइस कटमा काटेको गार्लिक र जिन्जरलाई लाउनेछौँ र यसलाई हल्का गोल्डन ब्राउन हुन दिनेछौँ है त। त्यस लगतै हामीले अनियनलाई हाल्नेछौँ, डाइस कटमा काटेको अनियन, अनि त्यस पछाडि क्याप्सिकम र त्यस पछाडि चाहिँ टमाटो चाहिँ अलिकति पछाडि हाल्नु होला है त। अब चाहिँ सम्पूर्ण भेजिटेबल्सहरू एड गरिसके पछाडि चाहिँ हामी थोरै टेस्टिङ पाउडर स्वाद अनुसार, अनि त्यस पछाडि हामी नुनलाई पनि हाल्नेछौँ स्वाद अनुसार र यसलाई हामी मजाले चलाउनेछौँ है। अब चाहिँ तपाईँले स्टोभ वा हट वाटर पनि युज गर्न सक्नुहुन्छ है त। म चाहिँ हट वाटरलाई युज गर्दछु। 1 टीस्पुन चिल्ली फ्लेक्सलाई म एड गर्छु र त्यस पछाडि चाहिँ अघिको ब्याटरलाई म एड गर्छु। अब यसलाई चाहिँ मजाले चलाउने हो। यसलाई चाहिँ मजाले मिक्स हुने दिने, अनि त्यस पछाडि मात्र मोमोलाई एड गर्ने है त। मोमोलाई एड गरिसके पछाडि मजाले चलाउनुहोस् र आवश्यकता अनुसार तपाईँले हट वाटरलाई युज गर्न सक्नुहुन्छ। लगभग अब हाम्रो डिस चाहिँ तयार भइसक्यो है त। अब चाहिँ हाम्रो चिल्ली मोमो तयार भइसकेको छ। यसलाई चाहिँ हामी अब सर्भ गर्न सक्छौँ। तपाईँले आफ्नो साथीभाइहरूसँग बसेर मजाले यसको आनन्द लिन सक्नु पनि हुन्छ है त। ओके, हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् र अर्को नयाँ भिडियो, एकदमै दामी भिडियो र स्वादिष्ट व्यञ्जन सहित म फेरि फर्केर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, बाई बाई।